बुद्ध राज को यो श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरू, विभिन्न परिस्थितिले मुलुक गाँजिएको छ। एकातर्फ कोरोना भाइरस को महामारी फैलदो छ, अर्कोतर्फ कृषकले लगाएको बाली नाली खानाका लागि सलह किरा नेपालमा प्रवेश गरेका छन्। यस्तो विषम परिस्थिति एकातर्फ छ भने अर्कोतर्फ लामो समयको लकडाउन का पीडाले गर्दा कयौं मानिसहरू आत्महत्या गरेका छन्। यो विषम परिस्थितिमा हामी यति बेला छौं र सँगसँगै संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले बजेट पनि प्रस्तुत गर्दै आएका छन् र यो सबै कुरा हेर्दाखेरि पछिल्लो तथ्याङ्कलाई राम्रोसँग अनुसरण गर्दाखेरि जति बजेट, जति नीति र तथा कार्यक्रम कोरोना भाइरस COVID-19 कोरोना भाइरस नियन्त्रणका लागि केन्द्रित हुनुपर्ने थियो त्यो देखिँदैन। यस्तो परिस्थितिका बीचमा हामी छौँ र सँगसँगै यद्यपि कतिपय स्थानीय तहहरूले जनताका हितका लागि काम गरेका उदाहरणहरू पनि हामीले पाउने गर्छौँ। अहिले यो भाइरस नियन्त्रण गर्ने सवालमा होस् अथवा अन्य सवालमा सबैभन्दा बढी बोझ स्थानीय तहलाई नै परेको कुरा सत्य हो, किनकि एउटा वार्डदेखि टोलदेखि नगरपालिका गाउँपालिकासम्म सबै हेर्नुपर्ने बाध्यता स्थानीय तहलाई नै छ, जनप्रतिनिधिलाई नै छ। र आज यो विशेष क्षणमा, विशेष घडीमा हामीले रूपन्देही जिल्लाको गैँडहावा गाउँपालिका र गैँडहावा गाउँपालिका, यद्यपि त्यहाँ धेरै मानिसहरू कृषिमा, पशुपालनमा आफ्नो जीविकोपार्जन गरिरहेका छन् र त्यहाँको अवस्था, त्यहाँ नीति तथा कार्यक्रमको सन्दर्भ, बजेटको सन्दर्भमा आज हामीले त्यही गैँडहावा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत चिरञ्जीवी घिमिरेसँग प्रत्यक्ष संवाद गर्ने तयारीमा जुटिरहेका छौँ। आउनुहोस् अब यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। चिरञ्जीवीजी, यहाँलाई स्वागत छ। हस्, धन्यवाद। आराम हुनुहुन्छ? धन्यवाद, ठिक छ। तपाईँ एउटा गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत भएर कार्य सम्पादन गरिराख्नु भएको छ र नीति तथा कार्यक्रम पनि प्रस्तुत गर्नुभयो र यहाँहरूले पछिल्लो आँकडा हेर्दाखेरि 55,57,00,000 बजेटको एउटा तपाईँको ऊ पनि ल्याउनु भएको छ। के छ यो पछिल्लो समय, त्यहाँको गाउँपालिकाको गतिविधि के छ, कसरी कार्य सम्पादन गरिराख्नु भएको छ? धन्यवाद। अब अहिले हामीले गैँडहावा गाउँपालिकामा हामी यो जुन कोरोना भाइरसले गर्दा लकडाउन भयो, हाम्रा सम्पूर्ण कार्यक्रमहरू चाहिँ चैतदेखि स्थगित थिए। तर अहिले हामी चाहिँ गैँडहावा गाउँपालिकाले सम्पूर्ण हाम्रा वार्षिक रूपमा चाहिँ सञ्चालन गर्नुपर्ने कार्यक्रमहरू हामीले चाहिँ वैशाखपछि सम्पूर्ण कार्यक्रमहरू चाहिँ योजनाको हकमा, कार्यक्रम बाहेक हामीले कार्यक्रमलाई थाकिराखेका छौँ भने, अनि गएर चाहिँ हामीले यो योजनाहरू चाहिँ सम्पूर्ण योजनाहरू चाहिँ सञ्चालन छन्। ती योजनाहरू मैले अहिले चाहिँ अहिले सम्पूर्ण योजनाहरू चाहिँ लगभग 90% योजनाहरू चाहिँ सम्झौता गरिसकेको छु र सम्पूर्ण कार्यक्रमहरू चाहिँ सञ्चालन भइरहेका छन्। यसर्थ सम्पूर्ण हाम्रो नौवटा वडामा सबै योजनाहरू चाहिँ अहिले चाहिँ रनिङ अवस्थामा छन्। धेरै योजनाहरू चाहिँ सम्पन्न भइसके। हामीसँग चाहिँ लगभग 398 योजनामध्ये लगभग चाहिँ हाम्रो चाहिँ 50% को चाहिँ भुक्तानी भइसकेको छ र अरू चाहिँ भुक्तानी हुने क्रममा चाहिँ काम सकिएको छ। अब यो अहिले चाहिँ कृषिमा यो पानी आएको कारणले धान रोपाइमा अहिले चाहिँ कृषकहरू व्यस्त हुनुहुन्छ, त्यसले गर्दा चाहिँ भुक्तानी बाँकी छ। यो लेभलमा हाम्रो चाहिँ अहिले लगभग चाहिँ हामीले अनुमान गरे अनुसार यो आवामा हामीले योजनाहरू चाहिँ लगभग 78% चाहिँ हाम्रा सम्पूर्ण चाहिँ कार्यक्रम बाहेक योजनाहरू चाहिँ सम्पन्न हुने अवस्थामा छन् र अहिले गैँडहावा गाउँपालिकामा विगतको अवस्थाभन्दा अहिले चाहिँ सम्पूर्ण चाहिँ जनप्रतिनिधिहरू चाहिँ एकताको रूपमा अगाडि बढ्नु भएको छ। त्यही एकताको फलस्वरूप हामीले चाहिँ गैँडहावा गाउँपालिकामा 9 गते असार 9 गते नीति तथा कार्यक्रम पनि ल्यायौँ र 9 गते नै हामीले चाहिँ गएर चाहिँ बजेट अनुमान चाहिँ हामीले पेस गरेका छौँ, हाम्रो गाउँसभा पेस गरेका छौँ। अब अहिले चाहिँ त्यो हामीले व्यापक घनीभूत रूपमा चाहिँ छलफल गरिरहेको अवस्था छ। विभिन्न विषयका समितिले छलफल गरिरहेको छ, वडाहरूमा चाहिँ वडा भेला भइरहेको छ र चाहिँ विभिन्न ठाउँमा चाहिँ बजेटहरू चाहिँ बाँडफाँड गर्ने चाहिँ हाम्रो जुन प्रस्ताव बजेट प्रस्ताव गरेका छौँ त्यसैभित्र रहेर चाहिँ हाम्रो चाहिँ समिति वाइज व्यापक छलफलमा छ र अहिलेसम्मको हाम्रो चाहिँ यो कुल बजेट, यो गत हावाको लागि चाहिँ कुल बजेट 55,77,57,073 रुपियाँ हामीले चाहिँ अहिले प्रस्ताव बजेट प्रस्ताव गरेका छौँ। अहिलेसम्म अवस्था यो छ। हजुर,
जस्तै चिरञ्जीवी जी तपाईहरुको नीति तथा कार्यक्रम मैले सरसर्ती हेर्ने मौका पाथे त्यहाँ तपाईहरु 5 करोड लगानी लगाउने उद्योगी व्यवसायलाई कर छुट भनेर भन्नुभएको छ एउटा गाउँपालिका जहाँ कृषिलाई बढी प्राथमिकता दिनुपर्ने पशुपालनलाई बढी प्राथमिकता दिनुपर्नेमा उद्योग धन्दालाई तपाईहरु बढी प्राथमिकता दिनुभएको छ यसको पछाडि रहस्य के छ यस्तो पछाडि के छ भने हामीले चाहिँ हाम्रो प्राथमिकता कृषि नै हो हाम्रो प्राथमिकता भनेको पहिलो प्राथमिकता कृषि अनि स्वास्थ्य शिक्षा पर्यटन हो र हामीलाई के छ भन्दाखेरि चाहिँ गैडावा गाउँपालिकामा व्यापक सम्भावना छ उद्योगको लागि त्यसकारण चाहिँ कुनै उद्योगी यदि आउन चाहनुहुन्छ भने हामीले चाहिँ गएर चाहिँ 5 वर्षसम्मको लागि चाहिँ 5 करोडको लगानीको चाहिँ उद्योग छ भने त्यसलाई हामीले चाहिँ गएर कर छुट दिने हामीले चाहिँ यो नीति कार्यक्रम गत विगत वर्षमा पनि हामीले यसलाई पास गरेका छौँ अहिले पनि त्यसलाई निरन्तर दिएका छौँ यसले गर्दा के हुन्छ भन्दाखेरि चाहिँ यहाँका बेरोजगार युवाहरूलाई चाहिँ रोजगार दिने अहिलेको अवस्थामा रोजगारी पाउने धेयले नै हामीले चाहिँ अहिले चाहिँ यसलाई कर छुट दिने चाहिँ गरेर नीति तथा कार्यक्रममा ल्याएका छौँ र यो कृषिलाई कृषि उद्योगमा पनि यसले चाहिँ प्रभाव पार्छ त्यसकारण यो कृषिलाई पनि सँगै जोडिन्छ भन्ने हिसाबले चाहिँ ल्याइएको कार्यक्रम हो जस्तै अब तपाईँसँग मैले यो विषयमा छलफल गर्नुपर्ने विषय पनि छ तपाईँहरू बजेटको एउटा आकलन गर्नुभएको छ यद्यपि प्रस्तुत गर्न बाँकी नै छ 55,57,00,000 भनेर होइन तपाईँहरूको चालु खर्च 11 करोड र पुँजीगत खर्च 44 करोड अहिले हामी एउटा महामारीको स्थितिमा छौँ यो महामारीको स्थितिमा हामी के यो स्थितिमा यो बजेटमा यो खालको तपाईँहरूको जुन एउटा आकारको बजेटमा बजेट कार्यान्वयन गर्न सहज जस्तो लाग्छ तपाईँलाई अब हामीले अहिले चाहिँ बजेट चाहिँ यो नीति तथा कार्यक्रम र प्रस्तावित बजेट वार्षिक योजना तथा कार्यक्रम हाम्रो त्यो फ्लेक्जिबल छ लचिलो किसिमले चाहिँ हामीले चाहिँ ल्याउने चाहिँ ध्येय गरेका छौँ जुन सङ्घीय सरकारको चाहिँ नीति हो प्रदेश सरकारको नीति हो र हाम्रो स्थानीय तहको चाहिँ पनि यो बजेटलाई चाहिँ लटकताको हिसाबले चाहिँ हामीले प्रस्तुत गरेका छौँ यो चालुतर्फ चाहिँ 11,05,00,000 जुन छ यो चाहिँ गएर चाहिँ विभिन्न कार्यक्रमको पनि चालुमै पर्ने हुनाले चाहिँ यो चालु खर्च चाहिँ अलिक वृद्धि भएको जस्तो अवस्था छ र पुँजीगततर्फ 44,72,00,000 रुपियाँ दाम हामीले चाहिँ ल्याएका छौँ यसलाई कोरोनासँग रिलेटेड गरेर ल्याएका छौँ यदि हामीलाई यही कोरोनाको अवस्था महामारी रह्यो भने हामीले अन्य कार्यक्रमहरू पनि लाने गरिकन फ्लेक्जिबल रूपले चाहिँ बजेट चाहिँ ल्याएका छौँ यो कार्यान्वयन चाहिँ अहिलेको अवस्थामा हामी जुन चाहिँ लकडाउन भयो यो लकडाउनको अवस्थामा पनि हामीले 78% चाहिँ योजनाहरू चाहिँ सम्पूर्ण चाहिँ सम्पन्न गर्ने चाहिँ हामीले चाहिँ गर्दैछौँ भने आगामी आवाम पनि हामीले चाहिँ सामाजिक दूरी कायम गरेर अथवा चाहिँ गरेर यो चाहिँ कोरोनासँग चाहिँ रिलेटेड चाहिँ विषयहरूलाई चाहिँ नियन्त्रण गर्दै हाम्रो यो पुँजीगत खर्च हामीले गर्ने चाहिँ हामीले लक्ष्य राखेका छौँ यो खर्च हुन्छ हामी यसमा सफल हुन्छौँ भएपछि परिस्थिति जस्तो सुकै आओस् तर हामी सामाजिक दूरी कायम गरेर भए पनि यो खर्च गर्छौँ भन्ने तपाईँहरूको दृढ सङ्कल्प हो यो हो हाम्रो यथार्थ यही हो किन भन्दाखेरि वित्तीय अन्तर सरकारी वित्तीय हस्तान्तरण अन्तर्गतको चाहिँ जुन चाहिँ सङ्घीय सरकारले दिने चाहिँ पैसा जुन 44 करोड हो र प्रदेश सरकारले दिने जुन 4 करोड हो यो पैसा यो सङ्घीय सरकार र प्रदेश सरकारबाट पैसा आयो भने हाम्रो आन्तरिक स्रोत पनि चाहिँ हामी 6,70,00,000 चाहिँ आन्तरिक स्रोत चाहिँ हामीले प्रक्षेपण गरेका छौँ यो पैसा पनि हामीले चाहिँ गएर चाहिँ कर हामीले उठाउँछौँ र यो पैसा माथिबाट चाहिँ आयो भने हाम्रा सम्पूर्ण कार्यक्रमहरू यो गत विगतको चाहिँ 78% भन्दा हामी त्योभन्दा माथि जाने चाहिँ लक्ष्य छौँ हामीले गर्न सक्छौँ र हामी त्यो अनुसारको हामी चाहिँ तयारी पनि गरेका छौँ र हामीले विधि पनि हामी निर्माण गरिरहेका छौँ विभिन्न विषयका समितिहरूले कसरी गर्ने भन्दा चाहिँ विधि र सञ्चालन विधि र अनि गएर चाहिँ यो प्रक्रिया तरिकाहरू चाहिँको एउटा चाहिँ विधि बनाउँदैछ त्यो अनुसार हामी चाहिँ अगाडि बढ्ने चाहिँ अब हामीले यो चाहिँ निर्देशित कार्यक्रम जस्तै चिरञ्जीवीजी हजारौँ हजार युवाहरू वास्तवमा रोजगारविहीन बनेर गाउँपालिका फर्कँदैछन् यो सत्य कुरा जगजाहिर हो तपाईँ आफैले अनुमान गरिराख्नु भएको छ र सँगसँगै क्वारेन्टाइन पनि तपाईँहरू जे जसरी व्यवस्थापन गर्नुभयो त्यो एकातिर छ तर अब ती युवालाई स्वरोजगार गराउने खालको योजना ठेट रूपमा यो नै हो भन्ने के छ तपाईँहरूको उहाँसँग हामी यो संवाद गरिरहेका छौँ आदरणीय महानुभावहरू यति बेला हाम्रो प्रत्यक्ष संवादमा चिरञ्जीवी घिमिरे जो गैँडाहावा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ र अहिलेको परिस्थितिमा गैँडाहावा गाउँपालिकाले कसरी कार्य सम्पादन गरिरहेको छ यो सन्दर्भलाई हामी जोडिरहेका छौँ र सँगसँगै परिस्थिति जस्तो सुकै आउँदा पनि हामी त्यो सामाजिक दूरीलाई सामाजिक मर्यादालाई ख्याल गरेर यो सबै बजेटलाई कार्यान्वयन पक्षलाई हामीले तीव्रता दिनेछौँ यसलाई अगाडि बढाउनेछौँ भन्ने उहाँको विशेष
वचनबद्धता पनि छ किनकि नेपालको कन्टेस्टमा हेर्दाखेरि अहिलेसम्म जे जति कामहरू भएका छन् ती कामहरू सक्रिय रूपमा भएको हामी देख्दैनौँ र सँगसँगै काम त्यति दृढ भएको पनि हामीले पाउँदैनौँ तैपनि यो परिस्थितिमा हामीले जे कार्य गर्दैछौँ त्यो सहज ढङ्गबाट गर्दैछौँ भन्ने उहाँको अभिव्यक्ति पनि हामीले पायौँ र सँगसँगै हामी संवादमा जोड्ने तयारीमा हामी जुटिरहेका छौँ आदरणीय महानुभावहरू यो क्षण यो घडी वास्तवमै दुःखद घडी पनि छ एकातर्फ कृषकले काम गर्ने कृषकले कृषिबाट जुन एउटा उत्पादन गर्ने क्षणमा जुन सलह किराको कारणले कति त्यो छेदविच्छेद अवस्था भइहाल्छ कि भन्ने पनि देखिएको छ एकातर्फ र अर्कोतर्फ हेर्दाखेरि परिस्थितिसँग सहज ढङ्गबाट जुधेर जानुपर्छ भनेर पनि मानिसहरू आआफ्नो खालको आकलन आआफ्नो खालको विचारहरू प्रदान गरिरहेका छन् एकातर्फ महामारी छ त अर्कोतर्फ यो बाढी पहिरोको समस्या पनि देखिने अवस्था छ यो परिस्थितिका बिचमा पनि हामीले कार्य अगाडि बढाउनु पर्छ र फेरि उहाँसँग हामी प्रत्यक्ष संवादमा जोडिँदैछौँ चिरञ्जीवीजी यो प्रसङ्ग हामीले अगाडि बढाइरहेका छौँ मलाई सुनिराख्नु भएको छ नि मैले सुनिरहेको छु हजुर सुनिरहेको छु अब मैले प्रसङ्ग के जोडेको भने जस्तै कोरोनाको कारणले तमाम युवाहरू विदेशबाट फर्कँदैछन् तपाईँको गाउँपालिकामा पनि क्वारेन्टाइनमा तपाईँहरूले राख्नुभयो कतिपय कोरोना भाइरसको कारणले सङ्क्रमित बने उपचारपछि निको भएर पनि फर्के त्यो हजारौँ युवाहरूलाई अब रोजगारीको व्यवस्थापन गर्नको लागि तपाईँहरू के गर्दै हुनुहुन्छ हामीले अहिले चाहिँ हाल चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो यो जुन यो कमसेकम 655 जति चाहिँ विदेशबाट चाहिँ आउनुभएको छ विदेशबाट चाहिँ आएका चाहिँ व्यक्तिहरूलाई हामीले सबैलाई क्वारेन्टाइन हामीले सबैलाई क्वारेन्टाइनमा राख्नु व्यवस्थित तरिकाले चाहिँ हाम्रो गैँडवा गाउँपालिको क्वारेन्टाइन व्यवस्थित छ र अहिले पनि हामीले आइसोलेसनमा केही व्यक्तिहरू हुनुहुन्छ र अनि गएर चाहिँ हाम्रो 25 चाहिँ जुन कोरोना पोजिटिभ हुनुहुन्छ उहाँहरू चाहिँ घर निको भएर घर फर्किसक्नु भएको छ र बेरोजगार युवालाई हामीले अहिले चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारबाट चाहिँ प्राप्त चाहिँ जुन चाहिँ 20 लाख रुपियाँ हो हामीले कृषि अन्तर्गत रोजगारी चाहिँ गर्नेहरूलाई चाहिँ हामीले बेरोजगार युवाहरूलाई चाहिँ वितरण गरेका छौँ र प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत पनि हामीले चाहिँ 18 लाख रुपियाँ दाम चाहिँ विभिन्न बेरोजगार युवाहरूलाई चाहिँ काममा लगाएर चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरूको जीविकोपार्जनको लागि चाहिँ काम गरिरहेका छौँ र आगामी दिनमा हामीले कृषिमा विशेष गरी कृषिमा अनि गएर चाहिँ यो पशुमा र रोजगारमा चाहिँ हामीले लगानी जुन गरिरहेका छौँ त्यसमा चाहिँ विदेशबाट आउने चाहिँ युवाहरूलाई चाहिँ हामीले चाहिँ लक्षित गरेर राखेका छौँ विभिन्न कामहरू चाहिँ योजनाका कामहरू र अन्य चाहिँ कृषिका कामहरू सहित दिएर चाहिँ हामीले चाहिँ बेरोजगार युवाहरूलाई चाहिँ रोजगार दिएर चाहिँ उहाँहरूको चाहिँ जीविकोपार्जनलाई चाहिँ हामीले चाहिँ पहल चाहिँ गर्ने चाहिँ जुन अहिलेको चाहिँ आगामी दिनमा चाहिँ यो नीति चाहिँ हामीले लिएका छौँ र सायद अब यसैमा चाहिँ उहाँहरूको चाहिँ म्यानेज गर्ने हाम्रो लक्ष्य छ जस्तै यो सीमा नजिक नजिक रहेका जति पनि गाउँपालिकाहरू छन् नगरपालिकाहरू छन् त्यहाँ क्वारेन्टाइनको व्यवस्थापन असाध्यै फितलो भयो सङ्क्रमण फैलाउने एउटा बलियो आधार क्वारेन्टाइन नै बन्न गयो भनेर तपाईँहरूमाथि ठुलो आरोप छ के किन हामी यो विषयमा अलि बढी व्यवस्थित बन्न सकेनौँ के कारणले कहाँनिर के कुराले अड्कायो हामीलाई हामीसँग त्यस्तो पहिला अब यो महामारी चाहिँ आउँछ भन्ने हिसाबले हामीले ठुलो बजेट चाहिँ छुट्याएका थिएनौँ तथापि के छ भन्दाखेरि हामीले चाहिँ विभिन्न कार्यक्रमहरू जुन लक्षितको कार्यक्रमहरू हो र विभिन्न चाहिँ तालिमका कार्यक्रम हो र हाम्रो चाहिँ जुन चाहिँ समपूर्व कोष हो त्यसबाट हामीले चाहिँ यो अहिलेको चाहिँ कोरोना भाइरस नियन्त्रणको लागि चाहिँ हामीले क्वारेन्टाइन व्यवस्थाको लागि चाहिँ हामीले खर्च गरिरहेका छौँ र हामीमा गैँडवा गाउँपालिकामा विशेष गरेर गैँडवा गाउँपालिकामा कुनै पनि गुनासो छैन हाम्रो चाहिँ क्वारेन्टाइनको व्यवस्था एकदम नेपाल सरकारले तोकेको नर्म्स अनुसार उहाँहरूलाई चाहिँ क्वारेन्टाइनमा कुनै पनि असुविधा छैन र हामीले अब विभिन्न चाहिँ ठाउँबाट मान्यजीहरू पनि हेर्नुभएको छ र विभिन्न ठाउँबाट चाहिँ मिडियाले पनि हेरेको छ र हाम्रो गैँडवा गाउँपालिकामा कुनै पनि समस्या छैन क्वारेन्टाइनमा सम्पूर्ण व्यवस्थित छ खानाको चाहिँ व्यवस्थित छ हामीले घरबाट ल्याएर खाना दिएका छैनौँ हामीले आफै चाहिँ जुन चाहिँ ऊ अब भान्से राखेर हामीले आफै चाहिँ गएर चाहिँ यो मेस राखेर चाहिँ उहाँहरूलाई चाहिँ त्यही भित्रै खाने व्यवस्था गरेका छौँ उहाँहरूलाई चाहिँ दिने सम्पूर्ण औषधि उपचारहरू र उहाँहरूलाई चाहिँ गएर चाहिँ अब इम्युनिटी पावर बढाउने चाहिँ औषधिहरू दिएर हामीले चाहिँ म्यानेज गरेका छौँ त्यस कारण पनि हामीको गैँडवा गाउँपालिकामा विदेशमा रहने युवाहरू चाहिँ आएर ढुक्क तरिकाले चाहिँ उहाँहरू चाहिँ निको भएर चाहिँ जानुभएको छ हामी कहाँ अहिलेसम्म चाहिँ जहाँसम्म लाग्छ मेरो प्रक्षेपण हामी गैँडवा गाउँपालिकामा कोरोनाको त्यत्रो चाहिँ महामारी चाहिँ हामी कहाँ छैन किनकि हामीले चाहिँ यसलाई एकलाई सिस्टमिक तरिकाले चाहिँ म्यानेज गरेका छौँ जसमा प्रत्येक वडामा वडाका छेउहरूले चाहिँ एकदम व्यवस्थित रूपले चाहिँ क्वारेन्टाइनलाई म्यानेज गरिरहनु भएको छ र गाउँपालिकाले पनि त्यसलाई व्याप उसमा
त्यसलाई विशेष प्राथमिकता दिएर चाहिँ जुन नेपाल सरकारले चाहिँ जुन तोकेको छ नाम छ त्यसलाई चाहिँ विशेष प्राथमिकता दिएर चाहिँ हामीले काम गरेका छौँ। त्यही भएर चाहिँ हाम्रो गैंडाबा गाउँपालिको क्वारेन्टाइन र कोरोना नियन्त्रणमा हामी चाहिँ सफल भएका छौँ। हामी त्यस्तो कुनै पनि गुनासो छैन हाम्रो गैंडाबा गाउँपालिको हकमा। के छ अहिलेसम्म, मैले फेरि कोरोनालाई नै जोड्न चाहेँ किनकि महामारीकै क्षण छ, अहिलेसम्म कति छन् क्वारेन्टाइनमा, कति नागरिक निको भएर घर फर्के? हाम्रो क्वारेन्टाइनमा चाहिँ अहिले करिब करिब 44 जना चाहिँ क्वारेन्टाइनमा हुनुहुन्छ र हाम्रो चाहिँ पोजिटिभ चाहिँ जुन 25 जना उहाँहरू चाहिँ निको भएर घर जानुभएको छ र अब 536 जना अहिले हालसम्म 536 जना हाम्रो क्वारेन्टाइनमा हुनुहुन्थ्यो र उहाँहरूलाई चाहिँ यो 14 दिन 21 दिन राखेर र पिसिआर चेक गरेर उहाँहरूलाई चाहिँ सबैलाई घर पठाइसकेको अवस्था छ र हामीले चाहिँ अब धेरै आरडिडी चाहिँ मार्फत पनि चाहिँ उहाँहरूलाई चाहिँ चेक गरेर चाहिँ घर पठाएका छौँ। अलिकति आरडिडीको चाहिँ अलिकति भरपर्दो छ छैन भन्ने कुरा चाहिँ त्यसमा हामी अलिक विज्ञ छैनौँ र पिसिआर चेक गरेका व्यक्तिहरू जुन चाहिँ निको भएर जानुभएको छ अब त्यस कारण चाहिँ गरेर 536 जना चाहिँ हाम्रो जुन क्वारेन्टाइनमा बस्नुभयो उहाँहरू चाहिँ व्यवस्थित रूपले चाहिँ अहिले आफ्नो घरमा सामाजिक दूरी कायम गरेर बस्नुभएको छ। तसर्थ चाहिँ त्यस्तो अवस्था हाम्रो यो क्वारेन्टाइनमा बसेका व्यक्तिहरू चाहिँ विदेश जुन आउनुभयो त्यस्तो चाहिँ अब अव्यवस्थित तरिकाले चाहिँ हामी कहाँ छैन क्वारेन्टाइन र युवाहरू चाहिँ अहिले चाहिँ सचेत रूपमा हुनुहुन्छ हाम्रो गैंडाबा गाउँपालिका। विशेष गरेर चाहिँ हाम्रो टोलमा टोल सुधार समिति छ त्यसले पनि यसमा काम गरेको अवस्था छ। त्यस कारण चाहिँ गएर चाहिँ हामी कहाँ चाहिँ यो चाहिँ जुन चाहिँ कोरोना नियन्त्रणको लागि चाहिँ हामी अगाडि चाहिँ गर्छौँ हामी खासै त्यस्तो चाहिँ उसमा छैनौँ हामी म्यानेज गरेर अगाडि बढेका छौँ यसमा कुनै विवाद छैन। जस्तै तपाईँ जुन आरडिटी टेस्टको कुरा गर्नुभयो नि चिरञ्जीवीजी, तपाईँहरू आफैलाई विश्वास छैन आरडिटी टेस्टको, तर पनि वास्तवमा अहिले पछिल्लो समय हेर्दाखेरि आरडिटी टेस्टलाई नै बढी प्राथमिकता किन दिइन्छ खास? होइन हामी कहाँ प्राथमिकता होइन, सुरु सुरुमा चाहिँ आरडिटी चाहिँ चेक गरियो, अब पछिल्लो आवरमा हामीले आरडिटीलाई पनि अब नेपाल सरकारले चाहिँ अब दिएको नक्सलाई मान्नुपर्छ, अब चाहिँ उसले 14 दिन राखेपछि अब मान्छे चाहिँ सामान्य अवस्थामा छ भने आरडिडी चेक गरेर पठाऊ भन्ने जुन नम छ सरकारको त्यही फलो गरेका हौँ र आरडिडी चाहिँ वास्तवमा के छ भन्दाखेरि चाहिँ यो आरडिडीले त्यति चाहिँ हामी कहाँ फरक पारेको छैन, धेरै हामीले आरडिडी गरेका छैनौँ, हामीले धेरै चाहिँ पिसिआरै गरेका छौँ र हामी कहाँ कुनै पनि चाहिँ यो विदेशमा आउने व्यक्ति असामान्य व्यक्ति कोही पनि छैन, सामान्य अवस्थामा कुनै रुगा पोकी समेत लागेको छैन त्यस्तो अवस्थामा चाहिँ छ। त्यसले गर्दा चाहिँ हामीलाई आरडी चेक गरे पनि त्यति चाहिँ फरक छैन र यो नेपाल सरकारले तोकेको नम्सभित्रै हामी रहेर चाहिँ काम गरेका छौँ। अब जस्तै चिरञ्जीवीजी, प्राय जसो सीमा क्षेत्र आसपासका गाउँपालिकाहरू र नगरपालिकाहरूको एउटा प्रश्न उठ्ने गर्छ कि त्यहाँ कर्मचारी र जनप्रतिनिधि बिचको सामञ्जस्यता, जुन बिचको एउटा सम्बन्ध हुनुपर्ने हो, त्यो सम्बन्ध घनीभूत रूपमा नभइदिँदाखेरि बजेट कार्यान्वयन गर्न होस् या अन्य कार्य गर्नका लागि अप्ठ्यारो पर्छ भन्छन्, यसमा तपाईँको विचार के हो? अब यस्तो छ, हाम्रो गैंडाबा गाउँपालिकामा विगत वर्षहरूमा के भयो अब यो मिडियालाई थाहा छ, किनभने विगत वर्षमा अलिकति असामान्य अवस्था थियो, अहिले चाहिँ जो अहिलेको अवस्था चाहिँ गत यो जुन चालु आव र अब चालु आवमा जुन चाहिँ कार्यक्रम भए सम्पूर्ण जनप्रतिनिधिहरू एक आपसमा मिलेर चाहिँ हामी चाहिँ जुन चाहिँ गैंडाबा गाउँपालिकामा 14 बुँदे सहमति चाहिँ हामी कर्मचारी र जनप्रतिनिधि बिच र गाउँपालिका बिच जुन 14 बुँदे सहमति गऱ्यौँ त्यसपछि हामी 14 बुँदे सहमतिलाई पालना गर्दै त्यसैलाई टेक्दै त्यसैलाई प्रत्येक बैठकमा र प्रत्येक दिन सम्झँदै अगाडि बढेका छौँ। त्यस कारण हाम्रो अरूको हकमा भन्दा हाम्रो गैंडाबा गाउँपालिको हकमा अहिले जनप्रतिनिधिहरू बिच र कर्मचारी बिच अब सम्बन्ध चाहिँ सुमधुर छ र जनप्रतिनिधि बिच पनि एक आपसमा सल्लाह र सुझावहरू पहिला सल्लाह सुझाव त्यति के भएको थाहा भएन तर अहिले विशेषज्ञ समितिमा पनि व्यापक अब पक्ष विपक्ष विचारहरू मन्थन हुन्छन् र सहमति चाहिँ आउँछ, हामी त्यही सहमति अन्तर्गत नै अगाडि बढेका छौँ। त्यसैको परिणामस्वरूप हामी चाहिँ एउटै स्वरमा अस्ति नीति कार्यक्रम पास गरेका छौँ, एउटै स्वरमा 55 करोडको बजेट कार्यान्वयन गर्ने चाहिँ सङ्कल्प लिएका छौँ। त्यसै गरिकन हाम्रो आगामी यो 6 औं गाउँसभाको दोस्रो बैठक 16 गते तोकिसकेका छौँ, विभिन्न चाहिँ कार्यक्रमहरू चाहिँ हामीले विभिन्न विषयसँग छलफल गरेको छ, 16 गते हामीले चाहिँ यसलाई यो कुल बजेट र कार्यक्रमलाई हामीले चाहिँ त्यस दिन चाहिँ अब छलफल चलिरहेको छ आज पनि र त्यस दिन पारित गर्ने चाहिँ हाम्रो चाहिँ योजना छ। त्यस कारण चाहिँ जनता बिच जनता र जनप्रतिनिधि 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 बिच र जनप्रतिनिधि कर्मचारी बिच हामीसँग सम्बन्ध चाहिँ राम्रो छ अहिले चाहिँ र हामी यहाँ कुनै अप्ठ्यारो त्यस्तो छैन, जनप्रतिनिधिले कर्मचारी अप्ठ्यारो पार्ने कर्मचारीले जनप्रतिनिधि अप्ठ्यारो पार्ने पनि अवस्था अहिले त्यस्तो छैन, त्यस्तो चाहिँ गैंडाबा गाउँपालिकामा छैन। बडो एउटा गम्भीर प्रश्न जनताको बिचबाट उठ्ने प्रश्न हो, यो उठाउनै पर्छ। जब यो आर्थिक वर्ष सकिन थाल्छ तब सडकमा चाहिँ तपाईँको डोजरहरू गुड्छन्, बाटो पिच गर्ने हतार हतार हुन्छ, पछि त्यो बाटो भत्केर हरिबिजोग हुन्छ। यस्तो परिस्थितिमा
गाउँपालिका अथवा जो सम्बन्धित निकाय अलि बढी जोड अलि बढी निगरानी अलि बढी अनुगमनमा किन खट्दैन? अब समस्या के छ भने यो हाम्रै सबैको समस्या हो, यसलाई चाहिँ हामीले स्वीकार्नुपर्छ। यसलाई चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो कुल बजेटको 30-40% हामी 11 महिनामा चाहिँ काम गर्छौँ। हामी कहाँ चाहिँ माथि एउटा सङ्घीय सरकारबाट दिने जुन हस्तान्तरित बजेट हो त्यो समयमा अब आउँदैन, विभिन्न कारणले राजस्व उठ्दैन, अब त्यही कारणले गर्दा पनि आउँदैन र पैसा जुन बजेट हामीले अनुमान गरेका छौँ त्यो अनुसार चाहिँ नआउँदाखेरि चाहिँ हाम्रा कार्यक्रम अब पछिल्लो आवरमा आउँछ। त्यसपछि के हुन्छ भन्दाखेरि चाहिँ कार्यक्रम गर्दै जाँदाखेरि चाहिँ हाम्रा योजनाहरू चाहिँ पछि पर्छन्, त्यो स्वाभाविक हो। तर पनि के छ भन्दाखेरि चाहिँ हाम्रो गैँडवा गाउँपालिकामा त्यस्तो अवस्था अहिले छैन। हामीले समयमै लकडाउन भए पनि हामीले समयमै सुरु गरेका छौँ। हामीले अब अहिले असारमा चाहिँ त्यति धेरै कामहरू चाहिँ काम सम्पन्न भइसकेका छन्, तर एकाध चाहिँ सशक्त कामहरू र एकाध चाहिँ केही चाहिँ हाम्रा आन्तरिक चाहिँ यो गाउँ गैँडवा गाउँपालिका आन्तरिक चाहिँ कार्यक्रमहरू छन्, अरू कार्यक्रममा सकिएको अवस्था छ। हामी कहाँ यदि कोरोना यो लकडाउन हुने थिएन भने हामीले चाहिँ हाम्रो अनुमान जेठमा सम्पूर्ण भुक्तान दिएर चाहिँ जाने योजना थियो, तथापि लकडाउनले गर्दा हामी अलिकति पछि परेका हौँ। तर अब लकडाउन यही अवस्था रह्यो भने पनि आगामी अबमा हाम्रो जुन अनुमान गरेको बजेट समयमै चाहिँ उठ्यो भने, समयमै आयो भने, समयमै प्राप्त भयो भने हामी चाहिँ अगाडि बढ्न चाहिँ यो सफल हुन सक्छौँ। र यस्तो अवस्था के भन्दाखेरि चाहिँ यो नेपालकै समस्या छ, त्यस कारणले गर्दाखेरि चाहिँ यो पछि चाहिँ बजेट चाहिँ जब साल तमाम हुन्छ, अर्थिक मसान्त सकिन थाल्छ, त्यतिखेर जाने अवस्था चाहिँ बजेट र हाम्रो चाहिँ नीतिहरू चाहिँ अलिकति चाहिँ सक्षम भएनन् कि अथवा त्यसमा चाहिँ केही त्रुटि छ कि भन्ने चाहिँ कुरा हो। तर चाहिँ खास गरिकन त्यसमा चाहिँ चुहावट चाहिँ हामीले हुन दिएका छैनौँ अहिले चाहिँ। जस्तै अब मैले तपाईँसँग यो कृषिलाई नै बढी जोड दिन चाहेँ। अहिले सलह किराको बिगबिगी आरम्भ भयो, यद्यपि कृषि वैज्ञानिकहरूले नेपालमा आउँदैन भनेर भने तापनि यसले पनि महामारीको रूप लिने सम्भाव्यता देखियो। अब कृषकहरूले कृषिजन्य सामग्रीहरू लगाउने, विभिन्न खालका रोग व्याधिले चाहिँ त्यसलाई आक्रमण गर्दै जाने, यस्तो परिस्थितिमा जुन एउटा बलियो आधार भनेको कृषि नै त्यो अवस्था पुग्यो भने त स्थिति भयावह हुन्छ। यसका लागि तपाईँहरू कतिको चाहिँ तपाईँ क्रियाशील हुनुहुन्छ, अब के गरेर जानुपर्छ भन्ने तपाईँहरूको धारणा छ? हाम्रो के छ भन्दा निर्देश कार्यक्रममा पनि कृषिमा पर्ने महामारीलाई चाहिँ हामीले बिमा मार्फत अगाडि बढ्ने र अब अहिले पनि हाम्रो चाहिँ रोपाइँको चाहिँ अहिले चाहिँ धेरै चाहिँ रोपाइँ भइरहेको छ र करिब हाम्रो चाहिँ यहाँ गैँडवा गाउँपालिका 50% चाहिँ रोपाइँ सिद्धिसकेको छ। अब खास गरिकन चाहिँ गएर यो कृषकलाई चाहिँ हामीले राहत दिनको लागि चाहिँ बिमा मार्फत र कृषिमा अनुदान मार्फत हामीले चाहिँ र महामारी पनि नियन्त्रण गर्ने चाहिँ योजनाहरू चाहिँ हामीले लिएका छौँ। जुन अहिले सलह किरा छ, सलह लगायतका महामारीहरूलाई चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ हामीले पर्याप्त बजेटहरू छुट्याएका छौँ। हामीले कृषिमा मात्रै अब चाहिँ कृषि पनि प्रधानमन्त्री रोजगार अन्तर्गत कृषि कार्यक्रम छ, प्रदेशले दिएको चाहिँ कृषिमै लगानी छ, स्थानीयले पनि पहिलो प्राथमिकता चाहिँ कृषिलाई दिएको छ। त्यस कारण चाहिँ हामीले चाहिँ यो महामारी चाहिँ लगायतका चाहिँ कुराहरू र कृषिलाई चाहिँ उत्पादनमा जोड दिनको लागि चाहिँ हाम्रो निर्देश कार्यक्रममै हामीले समावेश गरेका छौँ। र अब यो चाहिँ जुन सलह किराको कुरालाई पनि आजको हाम्रो अहिले बैठक छ, हाम्रो 2 बजे बैठक छ, हाम्रो कार्यपालिकाको बैठक, यसलाई चाहिँ हाम्रो कार्यपालिकाको बैठकले पनि सम्बोधन गर्नेछ र यही अनुसार पनि हामी चाहिँ अगाडि चाहिँ बढ्ने चाहिँ नीति लिएका छौँ। अब तपाईँसँग म शिक्षा र स्वास्थ्यको कुरा गर्छु चिरञ्जीवीजी। लाखौँ लाख विद्यार्थीहरू घरभित्र रहन बाध्य भएका छन्, यो तपाईँ हामीलाई जानकारी भएकै कुरा हो। अब कतिपय निजी अथवा संस्थापक विद्यालयहरू का सङ्गठनहरू अभिभावकबाट फिस असुल्ने क्रियामा उनीहरू क्रियाशील हुँदैछन्, यस्तो परिस्थितिमा तपाईँको स्थानीय तह गाउँपालिकाले के भूमिका खेल्दैछ? अब हामीले शिक्षा शाखा मार्फत चाहिँ अहिले कुनै पनि स्थानीय तहका अब सामुदायिक यो जुन संस्थागत विद्यालयहरू छन्, चाहिँ निजी विद्यालयहरू छन्, तिनलाई हामीले चाहिँ भर्ना गर्न पनि रोकेका छौँ। र अब यो चैतदेखि यतापट्टिको चाहिँ पैसा असुलमा पनि चाहिँ जुन विद्यार्थीबाट पैसा असुल्ने हो त्यो चाहिँ असुल्ने चाहिँ काम पनि यहाँ चाहिँ भएको छैन। र भर्ना गर्ने कुरा चाहिँ अहिले मात्रै किताब मात्रै वितरण गर, सबैलाई किताब मात्रै वितरण गर भने किताबहरू चाहिँ वितरण भइरहेका छन्। वास्तै हामी यो प्रत्यक्ष संवादलाई जोडिरहेका छौँ आदरणीय महानुभावहरू। यद्यपि यो क्षण यो घडी भनेको बडो विषम घडी हो, तर पनि यो घडीका बिचमा पनि गाउँपालिकाहरू बजेट सार्वजनिक गरेर नीति तथा कार्यक्रम ल्याएर कसरी गाउँलाई सबल बनाउने भन्ने सन्दर्भमा जुटिरहेको हामी पाइरहेका छौँ। यति बेला हाम्रो प्रत्यक्ष संवादमा हुनुहुन्थ्यो गैँडहावा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत चिरञ्जीवी घिमिरेज्यू, उहाँसँग हामीले संवाद गऱ्यौँ। र सँगसँगै यो परिस्थितिमा शिक्षातर्फ होस् या स्वास्थ्यतर्फ होस् या अन्य विषयतर्फ
संयमता सबैभन्दा ठुलो कुरा हो। संयम तरिकाले कार्य सम्पादन गरियो भने अगाडि बढाउन पनि सजिलो हुन्छ। र सँगसँगै आदरणीय महानुभावहरू, उहाँसँग हामी प्रत्यक्ष संवादमा थियौँ र सँगसँगै त्यहाँको कृषिदेखि लिएर उद्योगदेखि लिएर शिक्षादेखि लिएर स्वास्थ्यदेखि लिएर यावत विषयमा गाउँवासीको हितका निम्ति गाउँपालिका कसरी क्रियाशील हुँदैछ भन्ने सन्दर्भमा हामीले आज उहाँसँग गहन छलफल गऱ्यौँ। र विशेष गरी चिरञ्जीवी घिमिरे गैँडहावा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत उहाँसँगको यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु। नमस्कार।